थैंक्स समझ गया नहीं प्रश्नोत्तर वस्तुगत प्रश्नोत्तर सन् 2019 डिसेम्बर 14 बेलायतको लन्डनमा सम्पन्न मिस वर्ल्ड 2019 को उपाधि जित्ने युवतीको टोनी एन सिंह जमैका काठमाडौँ महानगरपालिका प्रथम जननिर्वाचित मेयर जनकमान श्रेष्ठको निधन कहिले भयो विक्रम सम्वत 2076 मङ्सिर 27 सन् 2019 डिसेम्बर 12 सम्पन्न बेलायतको संसदको निर्वाचनमा बहुमत ल्याउन सफल पार्टी कुन हो कन्जर्भेटिभ पार्टी हिमालय टेलिभिजनबाट प्रसारित रियालिटी सो दि भोइस अफ नेपाल सिजन 2 उपाधि कसले जित्यो राम लिम्बू विक्रमसम्वत 2076 मङ्सिर 28 मनाइएको 13 संसद सङ्घीय संसद दिवसको नारा के थियो के हो लगनशीलता र कर्तव्यनिष्ठता संसद दिवसको प्रतिष्ठा अमेरिका र चिनबीच व्यापार सहमति कहिले भएको सन् 2019 डिसेम्बर सरकारले विद्युतीय आम सञ्चार माध्यमबाट सुक्तिजन्य पदार्थ र मदिराको विज्ञापनमा कहिलेदेखि प्रतिबन्ध लगाएको विक्रमसम्वत 2055 फागुन 7 नेपाल सरकारले नेपालको मध्यपश्चिम एवं सुदूरपश्चिममा विभिन्न जिल्लामा रहेको हलिया प्रथा उन्मूलन गर्ने निर्णय कहिले गरियो विक्रमसम्वत 2065 भदौ 21 विश्वकै सबैभन्दा कम उमेरमा प्रधानमन्त्री बन्न सफल नेत्री को हुन् फिनल्यान्डकी सान्ना मरिन 34 वर्ष संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सन् 2019 डिसेम्बर 10 सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्क 2019 नेपाल कति स्थानमा रहेको छ 147 गुणस्तरीय कृषि उपज उत्पादनका लागि असल कृषि अभ्यास मापदण्ड गुड एग्रिकल्चर प्र्याक्टिस ग्यापको प्रमाणपत्र प्राप्त गर्ने पहिलो 3 कृषि फार्म कुन कुन हुन् ललितपुरको टिकाली स्थित कृषि परियोजना काठमाडौँको रामकोट स्थित सदाबहार कृषि फार्म र रामकोटकै मैत्री मङ्गलम अर्ग्यानिक कृषि फार्म समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि राष्ट्रिय योजना आयोगद्वारा तय गरिएका सूचक कतिवटा छन् 55 वटा पृथ्वीको तरल इन्द्रणी भनी चिनिने नदी कुन हो क्यानो क्रिस्टालेस कोलम्बिया सार्वजनिक यातायात सेवा निशुल्क गर्ने विश्वकै पहिलो मुलुक कुन हो लक्जमबर्ग पाइलटको सहायता बिना जहाजको उडान एवं अवतरण गर्ने प्रविधिलाई के भनिन्छ सैटेलाइट नेभिगेसन सिस्टम नागरिक स्वास्थ्यताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो न्युजिल्यान्ड आइएसआईले भारतको जम्मू र कश्मीरमा नयाँ राज्य स्थापना गर्ने घोषणा कहिले गरेको सन् 2019 नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको विक्रमसम्वत 2062 राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको विक्रमसम्वत 2039 कार्तिक 3 सर्वप्रथम ऐन प्रमाणित गर्ने जनप्रतिनिधि को हुनुहुन्छ सुभाष नेमान पेसी खर्च ऐन 2063 रेड कर्नर नोटिस भनेको के हो अपराधीलाई खोजतलास एवं पक्राउ गर्न अन्तर्राष्ट्रिय स्तरमा जारी गरिने सूचना नेपालको पहिलो दूतावास कहाँ खोलिएको थियो बेलायत हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्थ्यो कमान्डरी किताबखाना काठमाडौँ महानगरपालिकाले सडक मार्ग मुक्त महानगर अभियान कहिलेदेखि सुरु गरेको विक्रम 2076 मङ्सिर 29 नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ खड्ग शमशेर गेटवे अफ नेपाल भने नेपालको कुन ठाउँलाई चिनिन्छ वीरगन्ज 13 दक्षिण एसियाली खेलकुद सागमा पुरुष फुटबलको उपाधि जित्ने राष्ट्र कुन हो सागमा प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्न सफल राष्ट्र क्रमशः भारत नेपाल र श्रीलङ्का रहेका आदि प्रयाग भनेर कुन क्षेत्रलाई बुझाउँछ देवघाट काठमाडौँ उपत्यकामा महानगरीय प्रहरीको व्यवस्था कहिलेदेखि गरियो विक्रमसम्वत 2063 मङ्सिर 1 नेपालको इतिहासमै प्रथम पटक प्रदेश सभाको बैठक कहिले बसेको थियो 2074 माघ 18 प्रदेश 3 प्रदेश सभा बैठक हालका मुख्यमन्त्री डोरमणि पौडेलले अध्यक्षता गरेका थिए नेपाल र अमेरिका बिच कूटनीतिक सम्बन्ध कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो श्री तिन पद्मसम्से चर्चित अमेरिकी पत्रिका टाइम्सले सन् 2018 लागि टाइम पर्सन अफ द इयर कसलाई घोषणा गर्यो साउदी पत्रकार जमाल खगोसी सेल्सी झरना कुन जिल्लामा सेप्ली झरना कुन जिल्लामा रहेको छ ओखलढुङ्गा मेनुङ्गा उपाधिका
ओपिइसी अर्गनाइजेसन अफ द पेट्रोलियम एक्सपोर्टिङ कन्ट्रिज मुख्यालय कहाँ रहेको छ? भिएना, अस्ट्रिया। ओइसिडी अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्ट कहिले स्थापना भएको? 30 सेप्टेम्बर 1961। ह्युमन क्यापिटल इन्डेक्स 2018 अनुसार विश्वमा नेपाल कति स्थानमा रहेको छ? 104। गौतम बुद्धले बुद्धत्व प्राप्ति पश्चात पहिलो पटक कपिलवस्तु राज्य आउँदा आफ्ना माता पिता श्रीमती र छोराछोरीसँग भेट गरेको स्थल कुन हो? प्राचीन निग्रो धाराम कुदान कपिलवस्तु। कोष जीवनपछिको जीवन कृतिका लेखक को हुन्? कर्ण शाक्य। कुन आर्थिक वर्षदेखि नेपाल राष्ट्र बैङ्कले वार्षिक मौद्रिक नीति सार्वजनिक गरेको? आर्थिक वर्ष 2059-60। आइपिओको पूर्ण रूप के हो? इनिसियल पब्लिक अफेयरिङ। आइओयु मुख्यालयमा केसँग सम्बन्धित छ? प्रतिज्ञा पत्र। गुणचक्र कुन देशबाट सुरुवात भएको अवधारणा हो? जापान। यदि कुनै व्यक्ति बोल्दा अत्याधिक रूपमा अङ्ग्रेजी शब्दको प्रयोग गर्ने बानी छ, त्यस्तो बानीको कारणले एक निरक्षर गाउँले उसको कुरा बुझ्दैन, अर्थात् प्रणालीको दृष्टिकोणबाट यो कुन समस्यासँग सम्बन्धित छ? टिप्पणी। पामिर माउन्टेनको अधिकांश भाग कहाँ पर्दछ? ताजिकिस्तान। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 8.5%। बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले पञ्चशीलको क्षेत्र घोषणा गरेको थियो? 2075 मङ्सिर 4 गते। राष्ट्रिय सहकारी सङ्ग्रहालय कहाँ निर्माण हुँदैछ? चितवन। दिगो विकासका पञ्चतत्त्वमा के पर्दछन्? प्लान्ट, पिपुल, पिस, पार्टनरसिप र पोस्पेरिटी। विश्वमा देशको राजधानी सहरमा सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? सियोपुरी राष्ट्रिय निकुञ्ज।